दर्शकवृन्द नमस्कार। नेपालीहरू संसारको जुनसुकै देशका जुनसुकै ठाउँमा पनि अचेल भेटिन्छन्। जहाँ जहाँ नेपालीहरू बसोबास गर्छन् त्यहाँ नेपाली भाषा, नेपाली संस्कार र नेपाली संस्कृतिको पनि जगेर्ना भइरहेको छ। उनीहरूले मनाइरहेका छन्, नेपाली भाषा बोलिरहेका छन्। पहिलो विश्वयुद्ध भन्दा पहिला साधारण नेपालीहरू विदेशका अन्य ठाउँहरूमा पुगेका थिएनन्। ब्रिटिस सेनामा लागेर जब पहिलो विश्वयुद्धमा नेपालीहरू विश्वका थुप्रै देशहरूमा युद्ध गर्न पुगे, त्यसपछि भने नेपालीहरू विश्वका जुनसुकै देशहरूमा पनि बसोबास गर्न थाले। त्यति मात्र होइन, दोस्रो विश्वयुद्धमा भने ब्रिटिस सेनामा भर्ती भएर ब्रिटिसको तर्फबाट युद्ध गर्नका लागि संसारका जुनसुकै ठाउँमा पनि नेपालीहरू पुगे। त्यति बेला ब्रिटिस सेनामा लागेर धेरै नेपालीहरू बर्मामा पुगे भने थाइल्यान्ड, मलेसिया, सिङ्गापुर लगायतका विभिन्न देशहरूमा पनि प्रशस्त मात्रामा पुगे र अन्य देशहरूमा पनि पुगे र हङकङ, ब्रुनाईहरूमा पनि नेपालीहरू छन्। ब्रिटिस सेनामा लागेर बर्मा पुगेका नेपालीहरू र उनीहरूका आफन्तहरू थाइल्यान्डको एउटा टापुमा पुगे र त्यही ठाउँमा नेपाली बस्तीको विकास भयो। दर्शकवृन्द, थाइल्यान्डमा पुगेर नेपाली बस्तीको अध्ययन गरेर रमेश खड्काले तयारी पार्नु भएको लेखलाई हामीले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। पिलोक थाइल्यान्डको राजधानी बैंककबाट 261 किलोमिटर टाढाको पहाडी गाउँ हो। अहिले थोङफा फुङ जिल्लामा पर्ने पर्यटकीय यो भूमिमा करिब 8 दशक अघि अर्थात् 80 वर्ष अघि जंगल मात्र थियो। दोस्रो विश्वयुद्धताका ब्रिटिस सेनामा रहेका नेपालीहरू र तिनका आफन्तहरूले बर्माको सीमामा पर्ने यो भूमिमा पहिलो पटक घर बनाएका थिए। बर्मा र मलेसियामा त त्यस अघि नै नेपाली पुगिसकेका थिए, तर पहाडको यो टापु आफ्नो भएको कुरा थाइल्यान्ड सरकारलाई नै पत्तो थिएन। थाई सुरक्षाकर्मी त्यस पहाडको फेदी कञ्चनाबुरीसम्म मात्रै आफ्नो सीमा ठान्थे। नेपालबाट दार्जिलिङ, बर्मा हुँदै थाइल्यान्डको पिलोक पुगेका सन्तमान राईसँग खानीको राम्रो ज्ञान थियो। भनिन्छ उनी माटो सुँघेर कहाँ खानी छ पत्तो पाउँथे। पिलोकका डाँडामा खानीको सम्भावना देखेपछि उनले उत्खनन सुरु गरे। त्यसको हल्लाखल्ला फैलिएपछि थाई सरकारका प्रतिनिधिहरू खोज्दै खोज्दै त्यहाँ पुगे। त्यसपछि बल्ल थाई अधिकारीहरूले आइन्दा यो काम थाइल्यान्डको लागि मात्रै गर्नु भन्ने पुर्जे राईलाई थमाए। बिस्तारै खानीहरू विकसित हुँदै गए। त्यहाँका सबै नेपालीहरूको जीविकाको आधार नै खानी भयो। पिलोक नेपालीहरूको गाउँ बन्यो। सन् 1980 को दशकमा टिनको बजार संकटमा परेपछि दर्जन भन्दा बढी पिलोकका खानीहरू बन्द गरिए। खानीमै निर्भर नेपालीको हातमुख जोड्ने कुनै साधन भएन। आफ्ना आफन्तको सहयोगमा उनीहरू बैंकक र थाइल्यान्डका विभिन्न भागहरूमा छरिए। तर कानुनी हैसियत नभएकाले उनीहरूको हैसियत अनागरिकको जस्तो थियो। 68 वर्षीय माइला आचार्य पिलोकबाट सन् 1994 मा बैंकक आए। तर ऊ बेला बैंकक आउन निकै कठिन थियो। कुन दिन पक्रिएला भन्ने चिन्ता हुन्थ्यो। उनी आएकै वर्ष बैंककमा एकजना नेपाली बसेको घरमा सन्तोषी माताको पूजा लगाइएको थियो। तर पूजा नसकिँदै 97 जना नेपालीहरू पक्राउ परे। यो घटनापछि थाई सरकारलाई नेपाली र पिलोकको सम्बन्धबारे अझ गहिरोसँग थाहा भयो। बैंकक स्थित नेपाली राजदूतावासले पनि घटनामा सहजीकरण गर्यो। थाइल्यान्डका नेपाली संस्था थाई नेपाली संघका पूर्व अध्यक्ष ऋतुराज पाण्डे पिलोकसँग थाई नेपालीहरूको जीवन जोडिएको बताउँछन्। संयोग भन्नुपर्छ, लगत्तै सन् 1995 मा नेपालका राजा वीरेन्द्रले थाइल्यान्ड भ्रमण गरे। वीरेन्द्र र थाई राजा भूमिबोलका बीच अत्यन्तै राम्रो सम्बन्ध थियो। यही मौकामा नेपाली टोलीले थाइल्यान्डका नेपालीहरूको समस्या राख्यो। त्यसको भोलिपल्ट राजा वीरेन्द्रले थाई नरेशसँग दोस्रो विश्वयुद्ध ताकाका नेपालीलाई यतै बसोबास र परिचयको व्यवस्था मिलाउन आग्रह गरे। भूमिबोलले पनि यो प्रस्ताव स्वीकार गरे। सन् 1995 को अन्त्यतिरैबाट थाइल्यान्डका नेपालीलाई परिचय पत्रको व्यवस्था सुरु भयो। सुरुमा थाई अधिकारीहरूले नेपालको राजदूतावासमा नै बसेर यो सेवा दिएका थिए। त्यसपछि थाई राजपरिवारका सदस्यहरूसँगै राजा भूमिबोलकी आमा समेत पिलोक पुगेको नेपालीलाई उपहार दिएको अहिले पनि बुढापाकाहरू सम्झन्छन्।
नेपालका राजा वीरेन्द्रको उक्त थाइल्यान्ड भ्रमण नेपालीहरूका लागि अस्तित्व खोजको कोसेढुङ्गा नै बन्यो। कागजात नपुगेका बाहेक अहिले धेरै नेपाली मूलका थाईहरूसँग त्यहाँकै नागरिकता छ, तर उनीहरू आफूलाई नेपाली नै ठान्छन्। भाषा र भेष हरायो भने त हाम्रो अस्तित्व पनि हराउँछ। त्यसैले हामी जसरी हुन्छ नेपालीपन जोगाउने काम गरिरहेका छौँ। थाइल्यान्डका नेपालीहरूको इतिहास अध्ययन गर्नका लागि नेपालबाट थाइल्यान्ड पुगेका रमेश खड्कालाई थाई नेपाली संघका सल्लाहकार डेभिड खनाल भन्दै थिए। एबु तातोपानी क्षेत्र उबेला 1 नम्बरको नामले चिनिन्थ्यो। 76-77 वर्ष पहिला त्यही जन्मेकी थिइन् काइली राणा। अहिले पिलोकमा थोरै नेपाली मात्र बसे पनि थाइल्यान्डमा रहेको पिलोकको सम्झना उनको स्मृतिमा आइरहन्छ। उनी भन्छन्, यो त सानो नेपाल नै थियो। खानीका छेउछाउ 1 देखि 12 नम्बरसम्मका बस्तीमा नेपाली नै नेपाली देखिन्थे। बर्मेलीहरू त कामको लागि मात्र आउजाउ गर्थे। नेपालीहरू देउसी भैलो, चौथी, फागु, तीज, संक्रान्ति सबै चाडहरू मनाउँथे। चाडबाड आयो कि नेपालीहरूको जमघट सुरु भइहाल्थ्यो। तर बिस्तारै नेपालीहरूले पिलोक छाड्न थाले, बस्ती पातलिन थाल्यो। चाडबाड आयो कि आफन्तहरूको सम्झना आउँछ अनि एक्लै डाँडामा गएर रुन्छु। उनी भन्छन्, काइलीका थाई श्रीमान फागदी काइलीलाई नेपालीहरू भेट्टाउन बेला बेला बैंकक लैजान्छन्। रोजगारी, व्यवसाय र शिक्षाका लागि छरिए पनि नेपाली भाषा, संस्कृति, जीवनशैली सिकाउने पिलोक गाउँ थाइल्यान्डका नेपालीहरूको मनमा बसेको छ। ती मध्येकै हुन् 60 वर्षीय पुर्खाराम राई। उनी बैंकक पहिलो पटक आउँदा सहर बन्नै बाँकी थियो। गाई भैँसी चरेका देखिन्थे। पिलोकमा बिताएको बाल्यकाल बिर्सन सकेको छैन। उनी भन्छन्, बैंककमा 1 दशक बिताएका 62 वर्षीय कान्छा राणा भने अहिले पिलोक नै फर्के। पुर्खाहरूले सिर्जना गरेको ठाउँ छाड्न मन मानेन। उनी भन्छन्, तर धेरैका लागि पिलोक नौलो बनिसकेको छ। 22 वर्ष अघि पिलोक छाडेका लक्ष्मण खत्री गत वर्ष आफ्नो जन्मघर खोज्न पिलोक गए, तर भेटेनन्। घर छाडेको ठाउँ पुनः जंगलले लिएको छ। जंगलको छेउमा कतै तुलसीको मठ, कतै मन्दिर र कतै घरका अवशेषहरू मात्र देखिए। उनी भन्छन्, थाई नेपाली संघका अनुसार थाइल्यान्डमा करिब 80,000 नेपाली छन्। यो समुदायसम्म नेपाली भाषा, संस्कृति र संस्कार प्रचार प्रसार गर्न संघले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यसका लागि शिक्षा शिविर जस्ता कार्यक्रम पनि सञ्चालन गरिरहेको संघका अध्यक्ष कुमार कार्की बताउँछन्। संस्कृतिसँगै सकेसम्म नेपाली भाषा, रैथाने शब्दहरूको प्रयोगमा पनि संघले जोड दिएको छ। भलिबल र फुटबललाई हामी गोला, टोयलेटलाई पाइखाना भन्छौँ। संघका सल्लाहकार डेभिड खनाल भन्छन्, देश छाडेको धेरै भए पनि पुस्ता पुस्तामा परम्परागत ज्ञान हस्तान्तरण भइरहेको छ। माइला आचार्य जति सुकै अप्ठ्यारोमा पनि यहाँका नेपालीले भाषा, संस्कार र संस्कृति मान्न नछाडेको बताउँछन्। जहाँ भए पनि आफूलाई नेपाली भन्न छाडेनौ, छाड्दैनौ पनि। उनी भन्छन्, दर्शकवृन्द, हामीले थाइल्यान्डको एउटा नेपाली बस्तीको बारेमा यहाँ जानकारी गरायौं। उसो त नेपालीहरू संसारका विभिन्न ठाउँमा बसोबास गर्छन्, विभिन्न ठाउँमा पुगेका छन् र त्यही बसोबास गरेका पनि छन्। मलेसियामा पनि छुट्टै एउटा नेपाली बस्ती छ। त्यस्तै भुटानमा पनि छुट्टै नेपाली बस्ती छ। बर्मामा त नेपालीहरूको ठूलो संख्या रहेको छ। लाखौंको संख्यामा छन् बर्मामा नेपालीहरू। त्यस्तै गरी भारतको आसाम लगायतका अन्य देशहरूमा, यति बेला त अमेरिकामा पनि नेपालीहरूको ठूलो संख्या छ। बेलायतमा छ, अस्ट्रेलियामा छ, अर्थात् विश्वका जुनसुकै ठाउँमा पनि नेपालीहरू छन्। नेपालीहरू बसोबास गरेका छन्। रोजगारका लागि विदेश गएका कतिपय नेपालीहरू नेपाल फर्किँदैनन्, उतै घरजाम गरेर बसोबास गर्छन् र उतै सन्तान फैलिँदै जान्छन्। यस भिडियोमा हामीले थाइल्यान्डमा रहेको नेपाली बस्तीको बारेमा विस्तृत रूपमा जानकारी गरायौं। त्यहाँका नेपाली भाषीहरूले नेपाली भाषा, संस्कार र संस्कृति विकासको लागि के गरिरहेका छन् जस्ता कुराहरू पनि यहाँ प्रस्तुत गर्यौं। यो लेख रमेश खड्काले लेख्नु भएको हो र रमेश खड्काले थाइल्यान्डमा रहेका नेपालीहरूको इतिहासलाई अध्ययन गर्नका लागि त्यही पुगेर त्यहीको बारेमा अध्ययन गरेर लेख तयारी गर्नुभएको हो। यो लेख भने हिमाल खबरमा 2075 साल असार 9 गते प्रकाशन भएको लेख हो यो। र यो लेख थाइल्यान्डका नेपालीहरूको बारेमा जानकारी लिनका लागि एउटा दस्तावेज पनि हो।
आदरणीय दर्शकवृन्द, यो सामग्री हेरिसकेपछि, यो सामग्री सुनिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।